Nee, bleiben Sie allein, nee, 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 nee. Bist du ein Kappa, Kellade? Kellade, Kellade. Meinte ich einmal, माइती घरमा आज सन्धि प्लाइम सानेको लागि विरत रूपमा अहिले आन्दोलन भइरहेको छ। तपाईको रोइलो चलिरहेछ छ। बिहान बुटोलमा थियो, त्यसपछि कपिल वस्तुमा विरत चल्यो, अहिले माइती घरमा चलिरहेछ। सँगसँगै हेटौडामा पनि चलिरहेछ, झापामा पनि चलिरहेछ, आज बर्दघाटमा पनि चलिरहेछ, देवचुलीमा पनि चलिरहेछ, चितवनमा पनि चलिरहेछ, पोखरामा पनि चलिरहेछ। अब पूर्व झापादेखि पश्चिम दार्चुलासम्म न्यायको पक्षमा आवाज उठिरहेको छ। तपाईँको आन्दोलनले न अदालतमा न कुनै स्थानमा टसको मस केही पनि भइरहेको छैन। अदालत तपाईँको आफ्नै बिजी छन्, आफ्नै धन्दामा आफ्नो होइन, ठिक छ ठिक छ। होइन, अब हामीले टसको मस गर्न आएको होइन, हामीलाई टस मस के हुनु परेन। सन्दीप लामिछानेलाई खेल्न दिन आएको हामी, है, उसको लागि आवाज उठाउन आएको। आवाज उठाएर अदालतले यदि पर्सि निको पर्सि एक गते पनि दिएन भने आजदेखि हाम्रो देशै रूपव्यापी रूपमा आन्दोलन चलेको छ, म्यासिभ अगाडि बढेको छ। अब हामी भोलिदेखि यहाँ रिले अनसन पनि बस्दैछौँ, आजदेखि बुटोलमा आमरण अनसन नै सुरु भएको छ, दुईजना बसिराख्नु भएको छ। अब देशव्यापी रूपमा यो आगो बलिसकेको छ, एकदम एउटा यो भनौँ न सल्ली पिरालको आगो एकदम। अब यसले यो नेताहरूलाई, गद्दारहरूलाई, चोरहरूलाई लगेटेर यो देशमा सत्य र शान्ति स्थापना गर्नेछ। आन्दोलनको लागि तपाईँहरू निरन्तर रूपमा लागिरहनु भएको छ, तर तपाईँहरूको पछाडि खै त युवा सन्दीप लामिछानेको न्याय माग्न के निकोलस भुसाललाई मात्र पिर परेको सन्दीप लामिछानेको विषयमा अथवा विचारधीन अदालतमा भएको मुद्दाको विषयमा अरू बोल्न नचाहेर यसमा जानुहुन्न भनेर नआएका हुन्? अब धेरै जसो राजनीतिक नेतृत्वहरूलाई चाहिँ यो विचाराधीन मुद्दावाला नै रहेछ, मैले धेरैजनासँग कुरा गरेँ होइन, त्यही पनि केही व्यक्तिहरू बोलिराख्नु भएको छ। अब तपाईँले अहिले भर्खर यहाँ हेर्नुभयो भने हाम्रो मान्छे टन्नै हुनुहुन्छ कि होइन। अब आज बुटोलमा हेर्नुभयो भने हिजो हामी लगभग 100-200 जनाभन्दा धेरै थियौँ, कोही पनि नबोलाइकन त फेसबुक स्ट्याटसको भरमा। आज नि हामीले एकजनालाई फोन गर्ने पनि भएको छैन, किन भन्दाखेरि हामी बुटोलमा बिहान योग जागरण सप्ताह गरेर फेरि आन्दोलन गरेर बुटोलको फेरि कपिलवस्तुमा गएर सन्दीप लामिछानेको लागि ऱ्याली गरेर हामी आज बैरियादेखि उता ऱ्याली गरेर त्यहाँ 100-भन्दा धेरै बाइक थियो आज कपिलवस्तुमा मात्र पनि होइन। अनि त्यसपछि हामी यतातिर गएर उडेर पूर्व पश्चिम सबैतिर गएर उडेर हामी एकदम लागिरहेका छौँ। तपाईँलाई हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ हामीले 1000 स्यालहरूभन्दा पनि यस्ता यस्ता युवाहरू बटुलेछौँ कि सिंह जस्ता के होइन, चिसो खोरमा थुन्ने भनेर प्रहरी तम्तार अवस्थामा छ, तपाईँलाई लगेर थुन्छ। अब अदालतको विचारधीन मुद्दामा बोलिरहनु भएको छ, तताइरहनु भएको छ, जे मन लाग्छ त्यही बोल्नुहुन्छ तपाईँ। अब मैले बोलेका कुरा एकदम फ्याक्ट बोलिरहेको छु, रुद्राक्षको माला लाछु, म झुटो बोल्दिनँ। सन्दीप लामिछानेलाई अन्याय भएको छ, विश्वकपमा खेल्न पाउनुपर्छ, सन्दीप राष्ट्रको गहना हो। आज सन्दीपलाई अन्याय पर्दाखेरि कोही बोल्दैन भने मलाई दुःख चाहिँ के कुरामा लागेको छ भन्दा एउटा क्यान नबोल्दा चाहिँ साह्रै दुःख लागेको छ कि, क्यान क्रिकेट एसोसिएसन हो नि त होइन, पारसले त हाम्रो बियोन्ड बियोन्ड आवर भनेर भनिसक्नु भएको छ, हामीभन्दा बाहिरको कुरा आयो भनेर भन्नुहोस्। बियोन्ड आवर भनेर भएन नि त होइन, बोल्नु पऱ्यो, लाग्नु पऱ्यो नि त। पारस दाईमाथि धेरै गुनासो छैन होइन, अस्ति पनि मैले धेरै कुरा भनिसकेँ पारस दाई, तपाईँले त तथ्यहीन कुरा गर्दै हिँड्नुभयो सामाजिक सञ्जालमा चाहिँ भनेर, उहाँले तपाईँलाई सटार हानेर स्ट्याटस लेख्नु भएको छ पारसले। अनि मलाई नै भने जस्तो मलाई लाग्दैन, तर मलाई दुःख चाहिँ लागेको छ है त पारस दाई है। अब सम्पूर्ण क्यानको टिमप्रति सन्दीप लामिछानेको लागि आवाज उठाइदिनु भएको छैन अहिलेसम्म है, अझै पनि उहाँलाई कुरा गर्दा पनि यो हाम्रो होइन, अदालतै चोर छ हाम्रो देशमा होइन, साँच्चीकै भन्नुपर्दाखेरि होइन, यही सर्वोच्च अदालत चाहिँ म त आफै अन्यायमा परिसकेका मान्छे हो होइन। नेपाल सरकारले 7000 डक्टर र 22 नाम निकाल मलाई अयोग्य बनाइदिएको, मलाई त मेरो गुनासो छैन। फेरि अर्को कुरा जेलको खोर कुरा गर्नुभयो होइन, हामीलाई हाम्रो भनेको चाहिँ हामी थुन्छ तपाईँलाई। अब हामी एक हप्तासम्म हामी एक ठाउँमा बसेर लगभग हामी एक ठाउँमा पालमै सुतेको एक हप्तासम्म, भनेपछि हामीलाई जेलको कालो कोठारी हुँदैन कि, जेल त हामीलाई स्वर्ग हुन्छ साँच्चीको भन्नुपर्दाखेरि होइन। अब अर्को कुरा भनेको चाहिँ हामी ज्यान दिएर हिँडेको मान्छे यो देशका लागि, यो देश बनोस् भनेर, यो देश बचोस् भनेर, हामी ज्यान दिए पनि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सोचेर यो देशका हरेक कुनामा बरु मलाई केही नपाऊँ, म स्वास्थ्य दिन्छु, म गाउँगाउँमा गएर शिक्षा दिन्छु, म गाउँगाउँमा गएर सङ्कलन केन्द्र खोल्छु, नेपालको कृषिमा उन्नति गराउँछु, नेपालको हरेकजनालाई पैसा नभइकन मर्न नपर्ने बनाउँछु भनेर भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्दै देशभरि हिँडेको हाम्रो टोली हो। नेपालमा भएका खाने पानी जल जङ्गल जडीबुटी समेटेर बटुलेर हुरेर अब हामी देश बनाउनुपर्छ, अब हामी देश बचाउनुपर्छ भनेर देशभरि हामीले 700-भन्दा धेरै शिविर गरेर बाढी पहिरो हावाहुरीमा पुगेको हामी हो। नेपालमा यिनीहरूले शक्तिको कुरा गर्छन् भने यिनीहरूलाई धेरै यत्र बन्दुक चाहिन्छ होला, हामीलाई चाहिँदैन है त। हामीले सानो भाइरसले सानो ब्याक्टेरियालाई खत्तम गर्न सक्छौँ, तर हाम्रो देशमा धेरै रगत बगिसक्यो, अब हामी रगत बगाउन चाहन्नौँ। अब तपाईँहरूले आएको कोरोना निकाल्न सक्नुहुन्छ?
अब कोरोना त सामान्य भयो नि सर, तपाईलाई ब्रुसेला एन्थ्राक्स भन्ने थाहा छ, एउटा ब्याक्टेरिया हो कि थाहा छैन, थाहा छैन है, यस्तो एउटा ब्याक्टेरिया हो जुन ब्याक्टेरिया चाहिँ तपाईलाई तपाईलाई अमेरिकाको एउटा कान्ड केस छ के, एउटा बिस्कुटमा चाहिँ एउटा ब्याक्टेरिया राखेर पठाएको 30,000 मान्छे एउटा बिस्कुट खोल्दा मर्या थियो, त्यस्तो यो त्यस्तै बिस्कुट हामीले सियादारभित्र पठाउन सकिन्न, सकिन्छ नि त, तपाईँलाई थाहा छैन हामीले मल बनाएको देख्नु भएको छ नि, मल पनि ब्याक्टेरियाबाट बनेको, त्यो गुड ब्याक्टेरिया, हामीसँग ब्याड ब्याक्टेरियाहरू पनि छ होइन, रकेट नेपालमा उडाएको देखिसक्नु भएको छ, थाहा छ तपाईँलाई, रकेट यस्तरी जान्छ माथि, मिसाइल यस्तरी जान्छ, कुरा एउटै हो नि त होइन, तरिका एउटै बनाउने सबै कुरा एउटै, अब ड्रोन बनाएको हामीले कति भइसक्यो नेपालमा, हामीले रकेट बनाउनेले मिसाइल बनाउन सक्छ, मिसाइल बनाएर ठोक्न सक्छ भन्ने तपाईँको कुरा हो, इजी कुरा हो होइन, त्यो सामान्य कुरा बिगार्न गाह्रो छैन क्या सर है, यति साँच्चीकै हामीले लड्नु पर्यो भने कुरुक्षेत्र जस्तो लड्छौँ कि हामी, माओवादीले गरेको जनयुद्ध होइन, जनविद्रोह पनि होइन, कुरुक्षेत्र श्रीकृष्णले लडेको कुरुक्षेत्रमा लडेको महाभारतको जस्तो युद्ध तपाईँले गर्न सक्नुहुन्छ, पहिला सर युद्ध भने के बुझ्नुपर्छ यिनीहरूले, युद्ध युद्ध भने के भन्दाखेरि आइज सिङ्गल सिङ्गल टुडी खेलमा भनेर चाहिँ उसका फोर्स सबै ल्याएर हाम्रो फोर्स सबै ल्याएर त्यहाँ युद्ध भयो भने त्यसलाई युद्ध भन्छ, पछाडिबाट आएर बिचरा पुलिसलाई मारेर बिचरा गरिब दुखी नेपालीलाई मारेर बिचरा आर्मीलाई मारेर त्यसलाई षड्यन्त्र भन्छ, युद्ध भन्दैन, यो पहिला सुरु नामै खराब छ होइन, होइन हामी नाकको डाँडी भाँच्दैनौँ सर, हामी यो डाडी भाँच्न होइन, भाँच्नै पऱ्यो भने हामी तस नस पारिदिन सक्छौँ कि त्यो कुराहरूमा, अब हामीलाई अति धेरै बेग्र भएको छ क्या यो खास, हामी यो पीडा म किन कडा बोल्छु म किन बोल्छु भन्दाखेरि तपाईँहरू बुझ्नुहोस् है त, म मनको डाक्टर म सोचको डाक्टर, मैले राम्रा कुरा नि गर्छु नि त, अहिले भर्खर मैले प्रवचन दिन थालेँ तपाईँ रल्ल पर्नुहुन्छ, होइन होइन मलाई कसले के भन्छसँग फरकै पर्दैन क्या सर, जेसुकै भने पनि भन्नु होइन, अब तर के छ भन्दाखेरि चाहिँ मैले भन्नु खोजेको के मात्र हो भन्दाखेरि चाहिँ यति म राम्रोसँग बोलेँ भने चाहिँ त्यो मान्छेलाई के लाग्दैन भन्दाखेरि यसले मेरो कुरा बोले जस्तो लाग्दैन कि, किन लाग्दैन भन्दाखेरि चाहिँ उनीहरूभित्र फायर छ, उनीहरूभित्र आगो छ होइन, मैले हेर्नु न नेपालमै रकेट उडायौँ, सेटेलाइट बनायौँ, बिबिसीले खिच्यौँ, सबैले खिच्यौँ होइन, अब हामीले मल बनायौँ, जडीबुटीको औषधि बनायौँ, साँच्चै भन्दा धेरै कसैले चिन्यो चिनेन नि त, आइज प्रचण्ड सिङ्गल सिङ्गल भनेको सबैले भनेपछि नेपालीको सोसियल समाज, अब मैले अर्को कुरा भन्छु है त, एउटा कुरा म यहाँबाट इन्फर्मेसन दिन्छु है त, अहिले मैले देशैभरि जाम राम्रा काम गरौँ के होइन, मैले 7 प्रदेशमा 7 गरिब दुखीकालाई निशुल्क अस्पताल बनाउँदैछु हामीले होइन, हाम्रो टिमले मिलेर अहिले हामीले हरेक पालिकामा सङ्कलन केन्द्र बनाउँदैछौँ, कृषिमा अग्रो दुध्रा चाहिँ बोचित बिरुवा हामीले 50-60 लाख बिरुवा रोपिसक्यौँ यो देशमा होइन, अब हामीले नेपालमा जडीबुटीहरूलाई अगाडि बढाउँदैछौँ, यो सबै गऱ्यो भने नेपाली कसैलाई मतलब छैन, तर म आजकै दिनमा गएरौँ र एउटा ब्याङ्कमा आगो लाम या विनोद चौधरीको घर लुटौँ या सेदरमा एउटा बम फालिदिउँ एउटा गोली हानौँ कोही नेतालाई मारौँ ओ यही हो सही गरिस् भन्छ कि नेपाली जनताले, तर मैले जनताको 12 महिना सेवा गरे पनि भन्दैन अहिले, किन भन्दाखेरि चाहिँ किन यस्तो छ भन्दाखेरि चाहिँ अर्को कुरा जो जसले नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि त है, एकदम धेरैले कमेन्ट गर्नुहुन्छ कि तपाईँले तपाईँको विषयमा त प्राय जस्तो राम्रै कमेन्ट गरिरहनु भएको छ, होइन तपाईँ एउटा बौद्धिक मान्छे भनेर चिन्नु भएको छ, तर तपाईँको आँखा कारणले गर्दा झ्याप चोल्टी भनेर तपाईँ पहिला सुरु झ्याप भने के म बुझाइदिन्छु है त, एडिक्सन भने के नसा भने है, पहिला सुरु झ्याप भने कसरी मान्छेले तपाईँले अब भन्नु न रक्सी खायो भने के हुन्छ होइन, गाजा खायो भने के हुन्छ भन्छु है त है, तपाईँलाई मैले सिम्पल एउटा मेकानिजम के भन्छु भन्दाखेरि चाहिँ चाहे रक्सी खानुहोस् चाहे गाजा खानुहोस् चाहे कुनै अरू ड्रग खानुहोस् तपाईँको दिमागमा गएर र एउटा रिवार्ड सेन्टर हुन्छ है, अब त्यसमा चाहिँ दुईवटा एउटा रिवार्ड सेन्टरले चाहिँ जुन डोपामाइन रिलिज गर्छ त्यो डोपामाइन रिलिज गरेर चाहिँ मान्छे झ्याप हुने आनन्द हुने त्यसरी हुन्छ, र डोपामाइन रिलिज गर्नको लागि सधैँभरि नसा गर्नु पर्दैन यो सिकाउन चाहन्छु, तपाईँ भनेको चाहिँ योग ध्यान जागरण जागे जानेको मान्छे, तपाईँले बुद्धका कुनै पनि फोटो हेर्नु फ्रेस देख्नुहुन्न, शिवका हेर्नु कुनै पनि देख्नुहुन्न, किन देख्नुहुन्न भन्दाखेरि चाहिँ या कुनै पनि मूर्ति हेर्नु किन भन्दाखेरि चाहिँ उनीहरू योगबाटै डोपामाइन यति धेरै रिलिज गर्न सकिन्छ कि, मैले कहिले भन्नु बिहान ध्यान गर्दाखेरि म यस्तो आनन्द यस्तो परम आनन्दमा हुन्छु नि होइन, त्यति म जति सुकै जे खाए पनि त्यति हुँदैन होइन, र मैले खानेकुरा गर्नुहुन्छ भने मैले दाल भात तरकारी होइन माछा मासु केही रक्सी केही खाद्य होइन त्यो कुराहरूमा, अब मैले भन्नु खोजेँ के भन्दाखेरि चाहिँ मलाई मान्छेले गजडी भनोस् भन्ने किन चाहन्छु भन्दा म गाजाडको विज्ञ हो कि, मलाई थाहा छ नि त गाजा वैधानिक हुनुपर्छ, यदि रक्सी खानुहुन्छ भने कहिले कहिले गाजा खाने सिद्धिँदैन कोही मान्छे है, अमेरिकामा खानुहुन्छ तपाईँले अमेरिका ठुला खेलाडी हेर्नु होइन सबैले हेर्नु अहिले सबैलाई ऊ भइसक्यो, त्यहाँ गाजा नेपालमा वैधानिक गर्नुपर्छ, गाजाको महत्त्व बुझाउनको लागि मलाई कसैले गजडी भन्छ केही भन्छ नि मलाई थुप्रो आपत्ति छैन, ध्यान साधनाको नसा लागेको हो मलाई चाहिँ, म अब ध्यानमै तपाईँ यस्तो मजा हुन्छ नि त होइन, तपाईँले भन्ने क्या कुराले मेरो दिमागमा
नराम लाग्न सक्थ्यो दुःख लाग्न सक्थ्यो तर मैले रिच बोले कराइ दुःख लाग्न लागि भनेको हैन तपाईमा बसिरहनु भएको भवन भट्टले पनि पहिला चाहिँ मैले दुई स्विमिङ पुल जति रक्सी खान्थे अहिले चाहिँ मलाई रक्सीको नसा हैन मलाई ध्यानको नसा लाग्छ 24 घण्टा साधनाको नसा लाग्छ भन्नुहुन्छ क्या पोजिटिभ बोले नि भने हो जब तपाईले साधनाको नसा लाग्न थाल्छ नि त बिहान उठेर अझै शक्तिपीठहरूमा होइन अब आनन्द अरुण स्वामीका कुरा सुन्नुहोस् या नेपालमा हे गुरु लोकानन्द गुरुदेखि लिएर हाम्रो श्रीनाथ गुरुदेखि लिएर गोरखनाथकोदेखि लिएर देश कसरी चल्थ्यो भन्छु है त म हजुरहरूलाई पहिला सुरु है देश चाहिँ पहिला सुरु एउटा यो गुरुकुल परम्परा हुन्थ्यो राष्ट्रगुरु हुन्थ्यो राष्ट्रगुरुले चाहिँ होइन एउटा प्रधानमन्त्रीहरूले सबैलाई ज्ञान दिन्थ्यो चेतना दिन्थ्यो होइन गुरुहरूको आदेशमा गुरुहरूलाई सोध्थे जस्तो चाणक्य जस्तो चन्द्रगुप्ताले जुन भयो नि त त्यस्तै गरेर नेपालमा पनि पृथ्वीनारायण शाहको गुरुको पृथ्वीनारायण शाह आफैले सफल भएको होइन नि त उनको गुरु गोरखनाथ गोरखनाथले सिकाउनु भएको होइन त्योभन्दा अगाडि जुनै पनि हेर्नु न त तपाईँले होइन उहाँहरूको गुरुको हात छ के गुरुहरू गुरु शिष्य परम्परा गुरुहरूले चाहिँ सिकाएर र यो देश चल्थ्यो के अहिले यो देश नबन्नुको मेन कारण चाहिँ देशमा गुरु नै छैन ज्ञानै छैन गुरु त छन् अलि पश्चिमेली गुरु भयो क्या उता युरोपियन युनियनतिरका अमेरिकातिरका गुरु भएर त्यही भएर बिग्रेको भन्ने सुनिन्छ अब हाम्रो चाहिँ मलाई सबभन्दा दुःख लाग्ने चाहिँ यो प्रचण्ड ओली शेरेसँग चाहिँ विदेशीको मार्क्सवाद र माओवाद र लेनिनवाद ल्याउन सक्छ तर हाम्रो बुद्धको शान्तिवाद शिवको सत्यवाद जुन हाम्रो गोरखनाथको गोरख साम्यवाद यो चाहिँ सक्दैन के होइन हाम्रो संसारको सबभन्दा मौलिक भनेको हाम्रो हामीले वैदिक साम्यवाद ल्याउन चाहन्छौँ हाम्रो देशमा पहिला चाहिँ हाम्रो देश कस्तो बनाउन चाहन्छौँ सोच्नु है त हजुरले है हाम्रो देश 3 वर्षमा हामी यो देशको ऋण तिर्न चाहन्छौँ बेरोजगारको समस्या अन्त्य गर्न चाहन्छौँ 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा निशुल्क गर्न चाहन्छौँ 9 वर्षमा संसारकै धनी देश बनाउन चाहन्छौँ उसको अवस्था यस्तो भइसकेको छ यस्तो नाजुक स्थिति भइसकेको छ कि उसले चाहिँ यति हामीले योपालि उसलाई मौका दिएन भने फेरि खेल जिउना फर्केर फेरि खेल्ने उसको चान्सै छैन सन्दीप लामिछानेलाई यति हामीले 2 दिनभित्र न्याय दिन सकिएन भने हामीले जिन्दगीभर उसलाई खेल जीवनमा उसलाई अगाडि बढ्न सक्दैन र जब जतिखेर नेपालले कमजोर पर्फर्मेन्स गर्छ नि त अरू अन्तर्राष्ट्रियको अगाडि जब हामीले हार्दै जान्छ त्यतिखेर आफूलाई पछुतो हुनेछ त्यही भएर एउटा अन्तिम मौका छ भोलि बिहानदेखि यहाँ रिले अनसन सुरु भएको छ देशैभरि आन्दोलन जारी छ हरेक जिल्ला हरेक पालिका हरेक कुनाबाट उठ्नुहोला सन्दीप लामिछानेलाई न्याय दिनका लागि यो देशमा न्याय बचाउनका लागि सन्दीप लामिछाने जस्तो बलर र दिपेन्द्र सिंह ऐरे जस्तो ब्याट्सम्यान रोहित पौडेल जस्तो ब्याट्सम्यान भइसकेपछि नेपालको खेलाडीहरूले पक्कै पनि जित्नेछन् अगाडि बढ्नेछन् यति हामीले यो पाली पनि बोल्न सकेनौँ यो पाली पनि अन्याय सहर बस्यौँ भने फेरि मौका नआउन सक्छ केही कुरा राखिदिनका लागि म हेमसाकर सरलाई हार्दिक सिटौला सरलाई अनुरोध गर्न चाहन्छु धन्यवाद सबै मिडियाकर्मी साथीभाइहरूलाई नमस्कार भन्न चाहन्छु जो विशेष सन्दीप लामिछानेको विशेष सवालमा म गृहमन्त्री रवि लामिछानेज्यूलाई अपिल गर्न चाहन्छु कि जुन हिसाबले रवि लामिछाने हजुर आउनुभयो युवाहरूलाई परिचालन गरेर आउनुभयो जुन हिसाबले युवाहरू यो देशका कर्णधार हुन् यो देशलाई समृद्धि बनाउने हुन् र यो देशलाई चाहिँ समाजलाई रूपान्तर गर्ने हुन् संस्कार समाज बनाउने हो र युवाले चाहिँ राष्ट्र स्वतन्त्र पार्टीमा आबद्ध भएर हामी सबै युवालाई समेटेर लान्छौँ भनेर जुन एउटा आह्वान गरेर चाहिँ उहाँ गृहमन्त्री पदमा पुग्नुभयो तर आज यो बिर्सिरहनु भएको छ र आज उहाँले चाहिँ बाख्राको मासुको दोकान लगाएर के अरे बोकाको मासुको दोकान लगाएर चाहिँ बाख्रा बेच्ने जुन किसिमको एउटा रणनीति गरिरहनु भएको छ उहाँलाई यो चाहिँ हाम्रो सबै नागरिक दाजुभाइ दिदीबहिनीहरूबाट यो अनुरोध हो कि रवि लामिछानेजीलाई के अरे सन्दीप लामिछानेजीलाई तुरन्त रिहाई गरियोस् खेल्न उहाँले पाउनुपर्छ त्यस पछाडि के छ न्याय प्रणालीमा उहाँले गल्ती गरेकै हो भनेदेखि उहाँले गल्ती गरेकै हो भनेदेखि के हो वास्तविकता उहाँले छुट्याउन न्यायालयले छुट्याउँछ त्यसलाई हामी न्यायालयको फैसलालाई हामी सर्वोपरि मान्छौँ तर यथार्थ सन्दीप लामिछानेलाई जुन किसिमले फसाइएको छ विदेशीको इसारामा चाहिँ जुन दलालहरूले चाहिँ जुन एउटा षड्यन्त्र गरेर फसाइएको छ एउटा होस्टेलमा बसेकी केटीलाई परिचालन 15 लाख रुपियाँमा परिचालन गरेर चाहिँ सन्दीप लामिछानेलाई अघिल्लो दिनदेखि 1 हप्तादेखि ट्र्याक गरेर फलो गरेर चाहिँ फसाइएको छ त्यस कारणले गर्दाखेरि न्याय प्रणालीले गएर तो नाबालिग हो भनेदेखि तँ स्कुलमा पढेको डिटेल जन्म दर्तादेखि लिएर सबै न्यायालयले किन खोज्दैन तिनै आधारले लिएर हामीले